চাপ খায়ে অমিল, চকলেট খায়ে গুলিও, বেহসিমা লাখো মায়া, বেহসিমা লাখো মায়া, বেহসিমা লাখো মায়া, হো সাউদা ভুলিও ভুলিও ভুলিও। অন্তিমপল্ট ভেট্ন আউ ভনের অপিল গর্নুভো হইন, অর্কাকি শ্রীমতী ভইসকে কি কেটিলাই त्यसरी अन्तिमपल्ट भेट्न आऊ भनेर अपिल गर्नु अथवा रिक्वेस्ट गर्नु राम्रो हो त? खाएकै छुइनँ भन्ने पनि होइन, केही प्रोग्रामहरूमा खाएको पनि छु। त रामकृष्ण भाइ कलाकार पर्नुभयो, कलाकार भनेका देशका गहना हुन्, तर दुःखको कुरो अहिले गहना लगाइदिने कोही छैन। स्टेज चढेपछि आगो बाल्छ दमर नेपालीले भन्नु, खै अब मट्टी तेल चाहिँ ककलले छर्किनुहुन्छ। मेरो जीवन बाटो जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। डमरजी केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। दिनहरू कसरी बितिरहेका छन् त अहिले? दिनहरू जस अब राम्रै छ, यही म्युजिक फिल्डकै कामहरू गरिरहेको छु। दिनचर्या यसरी नै बितिरहेको छ भनौँ न। डम्मर नेपालीको साङ्गीतिक यात्रामा एकैचोटि भनौँ न, अलिकति ग्याप भए पनि फेरि लिएर आउँदाखेरि झर्किदिन्छ भन्छन् नि, के हो त्यो? त्यस्तो त नहोला, तैपनि अब त्यस्तो धेरै ग्याप पनि छैन। मैले जस्तो अब पाँच छ महिनामा सङहरू गरिरहेको हुन्छु होइन, गीतहरू पनि रेकर्ड गराइरहेको हुन्छु। तर जस अब पहिला जस्तो जुन अब अन्तिमपल्ट भेट्न आउँछ जसरी सुन्यो मार्केटमा चाहिँ पछिल्लो सङहरू चाहिँ त्यसरी आएको छैन होइन, तर जे अब ग्याप नै चाहिँ होइन। ओके, अहिले अहिले कुनै तयारी छ नयाँ? जस भर्खरै अब आइरहेको छ भनौँ न। हुन्छ, म त्यो गीत थोरै गाएर सुनाउँछु। आप खाए अमिलो, चकलेट खाए गुलियो, आप खाए अमिलो, चकलेट खाए गुलियो, बेहोसीमा लाखो माया, बेहोसीमा लाखो माया, बेहोसीमा लाखो माया, होस आउँदा भुलियो भुलियो भुलियो। आप खाए अमिलो, चकलेट खाए गुलियो। थ्याङ्क यू। अब मलाई सोध्नु मन लाग्यो कुरा चाहिँ, डमरजीले चाहिँ अन्तिमपल्ट भेट्न आऊ भनेर अपिल गर्नुभयो होइन, अर्काकी श्रीमती भइसक्यो कि केटीलाई त्यसरी अन्तिमपल्ट भेट्न आऊ भनेर अपिल गर्नु अथवा रिक्वेस्ट गर्नु राम्रो हो त त्यो? जस अब त्यहाँ चाहिँ के भनेको छ भने, एकपल्ट जुन अब गीतको शब्दमा चाहिँ होइन, सबैजनाले यही क्वेसन गर्नुहुन्छ होइन, र जस अब म आफ्नो तरिकाले सिचुएसन अनुसार त्यो ठाउँ अनुसार माहौल अनुसार त्यो तरिकाले चाहिँ म एन्सर पनि दिन्छु। तर त्यहाँ चाहिँ अब श्रीमती भइसकेको भन्नाले पनि कस्तो भने, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ चाहिँ भनिएको छ, भइसकेको छैन होइन, जान लागेकोलाई चाहिँ एकपल्ट जस अब एकपल्ट जस फर्केर हेर्ने हो कि भन्न खोजिएको जस्तो लाग्छ मलाई चाहिँ। धेरैले डमर नेपालीको यो व्यक्तिगत लाइफमै भएको घटनालाई बनायो गीत हो भन्ने हिसाबमा पनि बुझेछन् होइन, जस अब आफैले लेखेको शब्द सङ्गीत भएको हुनाले जस अब आफूमा धेरै शब्दहरू रिलेटेड त छ होइन, मेल खान्छ, तर पनि अब त्यो वास्तविक घटनामै आधारित भन्न चाहिँ त्यति मिल्दैन। तपाईँका गीतहरू प्रेमसँगै सन्दर्भ छन् धेरैजसो होइन, प्रेमलाई नै त्यसले इन्डिकेट गर्छन्, सङ्केत गर्छन्। तपाईँ चाहिँ प्रेम जीवनमा चाहिँ कतिको रमाउनु भयो त? रमाए जस्तो लाग्छ, अब रमाएर नै यहाँसम्म जस अहिलेसम्म बाँचिरहेको छु जस्तो लाग्छ होइन, र जस अब छु, आबद्ध छु प्रेम जीवनमा। वैवाहिक जीवनमा जानुभयो? गइसकेको। किनभने धेरैजना कलाकारले वैवाहिक जीवन खुलाउन चाहँदैनन्, त्यो पनि तपाईँ पनि चाहनुहुन्छ कि त्यस्तो केही छ कि? होइन होइन, त्यो एकदम खुलेर भन्दा हुन्छ। साङ्गीतिक यात्रामा चाहिँ अहिले कस्तो चलिरहेको छ, जस्तै भनौँ न देश विदेश होइन, अहिले त अब महोत्सवको सिजन पनि चलिरहेछ, कतिको व्यस्त हुनुहुन्छ? जस अब सङ्गीतकै काम गरेर जस अहिलेसम्म यहाँसम्म अहिलेसम्म बाँचेको छु भनौँ होइन, र भोलिको दिनमा पनि बाँच्छु जस्तो पनि लाग्छ, र अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमै काम गरेर पनि पुगिरहेको छ। त्यो भएर पनि ठिकै छु, अब त्यस्तो साथीभाइसँग बोल्नै नभ्याउने खालको व्यस्त पनि होइन, तर एउटा जस अब एउटा एकजना व्यस्त कलाकार
ले भोग्न पर्ने व्यस्तता चाहिँ भोगिरहेको छु जस्तो लाग्छ। धेरैले के भन्ने गर्छन् भनेदेखि अत्यन्तै प्रतिभाशाली गायक हो डम्बर नेपाली होइन, तर उसले पाउनुपर्ने जति सफलता उचाइ अझै प्राप्त गरेको छैन। मलाई नै पनि धेरै साथीभाइले भन्छन् अलिकति यो गर त्यो गर यता गर उता गर भन्ने खालको कुराहरू गर्नुहुन्छ धेरै साथीहरूले। मलाई चाहिँ के लाग्छ भने जुन एउटा नेम फेम बनेको छ त्यो कुरालाई चाहिँ सम्हालेर राख्न सकूँ। अब अहिलेको कन्डिसनमा चाहिँ अब वास्तवमा भन्न पर्दा जुन एउटा नामलाई आफूले सम्हाल्न सक्नु नै सक्सेस हो जस्तो लाग्छ। किनभने यति धेरै कुराहरू आउँछ, यति धेरै कुराहरू हामीले सुन्न पाउँछौँ होइन, सुनिराखेका छौँ, सुन्न पर्छ, केही कुराहरू सुन्न नचाहे पनि हामीले सुन्न परिरहेको हुन्छ, र त्यस्तो कुनै पनि धेरै कुराहरूबाट चाहिँ बचेर केही त्यस्ता नराम्रा क्रियाकलापहरूबाट बचेर आफ्नो नामलाई जोगाउनु नै सफल हो जस्तो लाग्छ मलाई चाहिँ। ओके, अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ? म एकदम खुसी छु। अगाडिको बाटाहरू चाहिँ कस्ता हुन् भन्ने चाहना छ तपाईँलाई? जस अब मलाई के लाग्छ भने त्यति सजिलो पनि नहोस् होइन, जुन चाहिँ मैले हिँड्दाखेरि आँखा चिम्लेर हिँड्न खोज्छु त्यति सजिलो पनि नहोस् र धेरै अप्ठ्यारो पनि नहोस् जुन चाहिँ म हिँड्नै नसकुँ, हिँड्न सकूँ, सम्हाल्न सकूँ र आफ्नो गोरेटो सँगसँगै सबै साथीभाइलाई पनि समेट्न सकूँ। ओके, हरेक कलाकारको सङ्घर्षको जीवन एकदमै पीडादायी पनि हुन्छ, एकदम दुःखदायी पनि हुन्छ, किनभने हरेक फिल्डमै सङ्घर्ष वास्तवमा आफैमा स्ट्रगलिङ फेज भनेको त्यो नै हुन्छ, जसलाई चाहिँ पार गर्न सकेर चाहिँ सफलताको शिखर नापिन्छ भनिन्छ। तपाईँको यात्रामा तपाईँको यात्रा कसरी रह्यो अगाडि बढ्यो त? जस अब सङ्घर्षको कुराहरू त अब अहिले एकैछिनमा गरेर पनि नसकिएला होइन, त्यति धेरै सङ्घर्ष गरिएको छ यो क्षेत्रमा र कति गरेँ भनेर मैले फ्याट्टै अब देखाउन पनि सक्दिनँ होला। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सायदै यो देशमा कमै मात्र व्यक्ति होला डम्बर नेपाली जति स्ट्रगल गरेर आएको जस्तो मलाई लाग्छ। अब तपाईँको लाइफमा टर्निङ पोइन्ट चाहिँ केले ल्यायो, कहाँबाट आयो? लाइफमा अलिकति चेन्ज भएको भनेको अब फर्स्टमा मैले आज आकाशमा एउटा तारा देखिनँ भन्ने गीत रेकर्ड गरेपछि अब प्रोग्रामहरू नेपाली साङ्गीतिक फिल्डमा डम्बर नेपाली पनि सङ्गीतको एउटा स्टुडेन्ट हो भन्ने तरिकाले कमै रूपमा चाहिँ नोटिस भएँ होइन, तर लाइफमै चेन्ज चाहिँ मेलोडी एल्बमबाट पनि भएन, जुन एउटा अवस्था थियो त्यो अवस्थामै रहेँ। तर जब मलाई एल्बम निकालेँ दोस्रो एल्बम अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत जब मिडियामा आयो र अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतले नै मेरो लाइफमा चाहिँ चेन्ज ल्याएको हो। स्टेज किङ पनि भनिदिँदा रहेछन् धेरैले होइन, स्टेज चढेपछि आगो बाल्छ डम्बर नेपालीले भन्नु खै अब मट्टी तेल चाहिँ ककलले छर्किनुहुन्छ होइन। त्यो भन्नाले पनि कस्तो चाहिँ लाग्छ भने म अलिकति सेन्टिमेन्टल गीतहरू सुनाउँदा पनि आफ्नो आफ्नो पर्फर्मको आफ्नो आफ्नो तरिका हुन्छ होइन, अब सेन्टिमेन्टल गीतहरू जस्तो आज आकाशमा एउटा तारा देखिनँ लगायत अब सबै साथी गए अनि भेट्न मन लाग्छ तिमीलाई यो गीतहरू गाएँ भने पनि मान्छेहरू सँगसँगै गर्नुहुन्छ होइन, अनि त्यो चाहिँ मलाई एक किसिमको माया हो जस्तो लाग्छ। र अब थाहा छैन म पनि त्यत्तिकै उहाँहरूसँगै त्यहीँ भुलि जान्छु होइन, अनि अलिकति अब फास्ट नम्बरको सङ्गहरू सुनाउँछु जस अब मैले दिन सक्ने गर्न सक्ने रमाइलो चाहिँ गराउँछु जस्तो लाग्छ। अब धेरैजना साथीभाइहरूको एउटा कुरा छ कि उत्तिकै राम्रो कमेडियन पनि हो होइन, साथीभाइहरूसँग बस्दाखेरि त त्यत्तिकै राम्रो माहौल बनाउँछ, अनि डम्बर नेपाली चाहिँ भइदिएदेखि यो माहौल गजब हुन्थ्यो भनेर मिस गर्नेहरू पनि हुन्छन् रे होइन। खै मेरो फरक टाइपको छ होला, त्यो भएर सबै साथीहरूले दुई चार दिनको यात्रा हुने बित्तिकै अलिकति अब यहाँ चाहिँ डम्बर भए हुन्थ्यो भने या त उहाँहरूको अब आफ्नै प्लानले जानुभयो भने पनि बढी जोक्समा माहौल जमाउनुहुन्छ या क्यारिकेचरमा चाहिँ हो? म चाहिँ अलिकति जोक्सलाई चाहिँ अब जोक्सहरू गर्दाखेरि चाहिँ क्यारिकेचर चाहिँ म त्यति गर्दिनँ, जोक्सहरू गर्दाखेरि चाहिँ त्यसलाई अलिकति इम्प्रोभाइज गरेर होइन थोरै मोडिफाई गरेर जस अब त्यो
त्यसलाई सौदिलो बनाउँछु भ्याली बाहिर प्रोग्राममा गएको थियौँ र प्रोग्राममा जाँदाखेरि चाहिँ के भएको थियो भने हामी सट्ट जुन एउटा अतिथिलाई चाहिँ आसन ग्रहण गराएर राखिन्छ नि टक्क बसेको थियौँ अनि एकजना त्यहाँको चाहिँ अब नेता हुनुहुँदो रहेछ उहाँले भाषण गर्दै हुनुहुन्थ्यो क्या सबै मान्छे भाषण सुनिराखेको अनि जस्तो अब यस्तो औँठी यही औँठी भनौँ न यो औँठी चाहिँ यस्तो अम्लामा रहेछ होइन मरिमरि पिटेर चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो उहाँले यस्तो अब माइकमा हुन्छ नि यो देशमा हामी जस्तो नेता नआइकन रुल्स हुँदैन यो हुँदैन त्यो हुँदैन यहाँ स्कुल छैन यस्तो छैन उस्तो छैन भनेर डरो हात हल्लाउँदै बोल्दै हुनुहुन्थ्यो भरे औँठी झरेछ होइन यो देशमा जब अरे मेरो औँठी खोइ भन्ने खालको त्यस्तो त्यो कुराहरू चाहिँ आएको थियो क्या एकपल्ट जस अनि त्यो भइसकेपछि उता अरू मान्छेले सबैजना हाँस्यो नि होइन हाँस्ने होइन मेरो रियलमा औँठी हरायो डाम मात्र छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि ओके पर्फर्मेन्स दिँदा दिँदै कहिलेकाहीँ जोक्स पनि सुनाउनुहुन्छ स्टेजमा त्यति धेरै त सुनाएको छुइनँ तर जस अब स्टेजमा जस्तो गाउनु चढ्दाखेरि चाहिँ कतिजनाले चाहिँ तलबाट के भनिराख्नु भएको हुन्छ नि त अनि उहाँहरूको कुरा चाहिँ चस्स कानमा आइपुग्छ अनि कानमा आइपुगेपछि त्यो कुरालाई चाहिँ अलिकति कमेडी तरिकाले प्रसङ्ग बदल्न मन लाग्छ क्या क्यारिकेचर पनि छ तपाईँको धेरै त्यसको भेराइटी नहोला तर केही न केही त छ होइन हाम्रो रामचन्द्र पौडेलजी हुन्छ नि उहाँले चाहिँ एउटा जस अब मैले नै सुनेको होइन रामकृष्ण ढकाल दाईलाई चाहिँ एउटा केही प्रोग्राममा त रामकृष्ण भाइ कलाकार पर्नुभयो कलाकार भनेका देशका गहना हुन् तर दुःखको कुरो अहिले गहना लगाइदिने कोही छैन भनेर भन्नुभएको थियो अरे क्या ओके डमरजीको चाहिँ अर्को एउटा पनि मैले सुनिराखेको प्रसङ्ग यहाँ मापसे किङ पनि हुनुहुन्छ भनेर त्यस्तो त त्यस्तो धेरै त होइन तर जस साथीभाइसँग बस्दाखेरि प्राय जस्तो अब म कति ठाउँमा चाहिँ म होइन म त्यस्तो गर्दिनँ म खाना यो गर्दिनँ त्यो गर्दिनँ भन्दाखेरि पनि साथीभाइले होइन अलिकति त के फरक पर्छ र अलिकति लिम भन्ने खालको कुरा होइन मैले कतिपय ठाउँमा चाहिँ म आफू सेफ रहनको लागि चाहिँ म खान्न मलाई यो प्रब्लम भएको छ त्यो प्रब्लम भएको छ भनेर पनि कति साथीभाइहरूलाई भनेको छु तर अब साथीभाइ लाई माया गर्ने भएको हुनाले अनि साथीभाइले पनि माया गर्ने भएको हुनाले कतिपय कुराहरू काट्न सकिन्न होइन र जस अब त्यसलाई अब किङ नै भनेर चाहिँ नभन्नु भएन कतिपय अब हाम्रा भनौँ न अब कलाकारहरू चाहिँ अलिकति लिएर पेय पदार्थ लिएर मात्रै स्टेजमा चढ्ने अथवा गायन रेकर्डिङमा छिर्ने पनि सुनिएको हामीले इतिहासमा पनि त्यो धेरैवटा कुराहरू आइसकेका छन् होइन त्यस्तो त्यस्तो लागू हुन्छ कि हुँदैन डम्बर नेपालीको हकमा त्यस्तो मतलब मैले अब अहिलेसम्म खाएकै छुइनँ भन्ने पनि होइन केही प्रोग्रामहरूमा खाएको पनि छु तर अब त्यो धेरै प्रोग्राममा चाहिँ टन्नै खाएर चाहिँ शब्दै बिर्सिने तरिकाले त्यो तरिकाले चाहिँ पर्फर्म गरेको छुइनँ पहिलो कुरा चाहिँ खाँदाखेरि नै एउटा कुरा के थाहा हुनु पऱ्यो भने म प्रोग्राममा पर्फर्म गर्दैछु होइन र यो खालको प्रोग्राम हो प्रोग्रामको एउटा फर्मालिटी यो खालको छ यो कुरा चाहिँ र डम्बर नेपालीले चाहिँ बुझेरै खान्छ जस्तो लाग्छ अब त्यो स्टेज पर्फर्मेन्सको कुरा छोडिदिउँ होइन अब व्यक्तिगत लाइफमा साथीभाइसँग रमाइलो गर्दाखेरिको मा बसेको त्यस्तो कुनै एउटा कुनै रोचक अथवा चाहिँ केही घटना त्यस्तो केही छ त्यो भन्नाले पनि जस अब एकपल्ट चाहिँ के भएको थियो भने त्यस्तो रमाइलो त नभनौँ अब अरूको होइन अरूलाई उडाएर आफू हाँस्नु त राम्रो होइन होइन तर एक ठाउँ प्रोग्राम भएको थियो प्रोग्राममा चाहिँ मलाई चाहिँ अब लास्टमा राखिएको थियो अनि अधिकांश कलाकारहरूको सोच के हुन्छ भने लास्टमा चाहिँ म गर्छु अनि हुन्छ नि मैजाहरू चाहिँ म गर्छु भन्ने हुन्छ होइन कलाकारहरूको सोच धेरैको अनि अब त्यो बुझिन्छ होइन त्यो सोचेको चाहिँ अनि एकजना न्यू आर्टिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ अब त्यहीँको लोकल हुनुहुँदो रहेछ के गर्नु मैले पहिले यहाँ के एक दुईवटा गीत हिट हुँदा हुन्छ यहाँको हामी हो होइन हामीले गर्नुपर्छ भन्ने कुरा गर्दै हुन्थ्यो म त्यहीँ छु एन्ड डम्बर नेपालीले मात्र भाउँदै हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो अनि म त्यहीँ छु अब भाइ म यो भनेर जानु पनि कसरी होइन उहाँले पनि चिन्नु भएन अनि भरे जब ठिकै छ ल उहाँ लास्टमा आउने हो भने मलाई अनि जस्तो
उद्घोषकहरूले चाहिँ आएर मलाई भन्नुभयो क्या के गर्ने दाइ, उहाँले चाहिँ लास्टमा गाउँछु गाउँछु भन्दै हुनुहुन्छ, के गरौँ भन्ने कुरामा हुन्छ ल मलाई सेकेन्ड लास्ट निकालिदिनु नि त या जति बेला हुन्छ म त तयार छु भने. बेलुका बेलुकाको टाइम थियो अनि जब मैले पुरै गीत गाएँ, मैले लगभग अब एक डेढ घन्टा जस्तो गीत गाएँ अनि सबैले डम्बर नेपालीको चाहिँ हेरेर, त्यहाँनिर चाहिँ काठमाडौँदेखि गएको कलाकार चाहिँ मै मात्र थिएँ, अरू सबै लोकल होइन, अनि त्यो भन्ने व्यक्ति पनि लोकलै हुनुहुन्थ्यो. अनि डम्बर नेपालीको हेरेर घर जाने भन्ने सोच रहेछ सबैको. अब म सेकेन्ड लास्टमा निस्केँ अनि मैले गाएर तल झरेँ. म गाएर तल झरेपछि अब प्रोग्राममा एकदमै स्टेजमा त लाइटले उता त केही देखिएको छैन होइन, अनि भरे जसले चाहिँ अब म लास्टमा गाउँछु भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ चढ्नुभयो, एउटा सेन्टिमेन्टल गाउनुभयो अनि एकछिनमा चाहिँ पुरै उफ्रिने गीत गाउनुभयो, अनि पुरै उफ्रेको उफ्रे हुनुहुन्थ्यो, पुरै कराएको कराइ हुनुहुन्थ्यो. एकपल्ट माइक यो लाइट चाहिँ यता फर्काइदिनुहोस् म क्राउड हेर्न चाहन्छु भनेर भन्नुभयो कि उहाँले. म चाहिँ यताबाट हेरिरहेको थिएँ यता साइडबाट, क्राउड हेर्न चाहन्छु किन कसैको आवाज छैन भनेर भन्दै हुनुहुन्थ्यो. दुइटै लाइट यसरी फर्काइदिएको उतापट्टि, लास्टमा त्यो साउन्ड मिलाउने मान्छे र बक्स मात्र थियो, ए साउन्ड बक्स र म मात्र पो रहेछु भन्ने खालको यस्तो कुराहरू आएको थियो कि. मापसीको त कुनै त्यस्तो रमाइलो घटना छ? त्यस्तो धेरै छ, त्यस्तो मापासीमा त त्यस्तो घटना घटेको छैन. ओके, अब जाँदा जाँदै म त्यो अन्तिमपल्ट नै हाँसिकली फेरि गुनगुनाइदिनका निम्ति अनुरोध गर्छु. हुन्छ, म थोरै मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिमपल्ट भेट्न आऊ सिउँदो तिम्रोहरूकै हातबाट रङ्गाऊ, तर अन्तिमपल्ट भेट्न आऊ. थ्याङ्क यू. ओके, अन्त्यमा अब तपाईँलाई भन्नुपर्ने केही कुराहरू छन् भनेदेखि होइन, त्यस पछाडि मलाई पनि मनपर्ने गीत होइन आज आकाशमा त्यो गाइदिनु होला है. अन्त्यमा जस अब मैले भन्नुपर्ने कुरा त धेरै भनिसकेँ जस्तो पनि लाग्यो, तैपनि अब यहाँसम्म बोलाएर यो केन्द्रबिन्दु टेलिभिजन मार्फत चाहिँ आफ्नो मनमा लागेको तितो मिठो कुराहरू राख्ने अवसर दिलाइदिनु भयो हाम्रो विद्यु दाइ है, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र सम्पूर्ण यहाँ यो प्रोग्राममा आबद्ध जति पनि ग्रुप हुनुहुन्छ सम्पूर्ण मेम्बरलाई नै थ्याङ्क यू भन्न चाहन्छु. र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई अब सपोर्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला होइन. तपाईँहरूको सानो सानो सल्लाह सुझावले चाहिँ नेपाली गीत सङ्गीतमा हामीले हाम्रो कमी कमजोरीहरू सुधार्ने अवसर हामीले पाउँछौँ. र त्यो भन्दै आज आकाशमा एउटा तारा देखिन सुनाउँछु. आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन. आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन. हस्त, थ्याङ्क यू. धन्यवाद यहाँको अमूल्य समयको निम्ति. हजुर हजुर, थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ.